नमस्कार। कार्यक्रम एनटिभी हटलाइनमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म केशव घिमिरे। दर्शकवृन्द, हामी यस कार्यक्रममा तपाईका जिज्ञासा, चासो, गुनासो र तपाईले पठाउनुभएका समस्याहरू लिने गर्छौं र तिनको समाधानका लागि सम्बन्धित निकाय समक्ष पुर्याएर मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौं। आजको अङ्कमा पनि तपाईका चासोहरू हामीमा छन्। आजका विषयवस्तुमा प्रवेश गर्नुभन्दा पहिले तपाई पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौं। कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू: मोबाइल, व्हाट्सएप र भाइबर 98 427 49 075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा, चासो, गुनासो अथवा तपाईँले देख्नुभएका सार्वजनिक महत्त्वका विषयमा भइरहेको व्यतिथि र अनियमिततासँग सम्बन्धित सामग्रीहरू हामीमा पठाउन सक्नुहुन्छ, हामीलाई टिपाउन सक्नुहुन्छ। ती विषयवस्तुसँग सम्बन्धित रहेर सम्बन्धित सरकारवाला निकायहरूको जवाफ लिने प्रयास हाम्रो 24 घण्टा तपाईँसँगै जारी रहनेछ। दर्शकवृन्द, आजबाट कक्षा 12 को वार्षिक परीक्षा सुरु भएको छ। यस वर्ष 56,000 भन्दा बढी विद्यार्थी ग्रेड वृद्धिका लागि परीक्षामा सामेल भएका छन् र 1453 परीक्षा केन्द्र तोकिएका छन्। बाँकेको नरेनापुर गाउँपालिकामा मदरसा र विद्यालयमा नपुगेर शिक्षकले तलब बुझ्ने गरेको पाइएको छ। खास गरी निरीक्षणका क्रममा महिनौसम्म पनि उपस्थित नहुने विद्यालयका शिक्षकले तलब बुझिरहेको पाइएको गाउँपालिकाले जनाएको छ। अर्कोतर्फ गुल्मी जिल्लाका 14वटा एम्बुलेन्स प्रयोगविहीन भएका छन्। एम्बुलेन्स खरिद र बिक्री सम्बन्धी उचित नीति नहुँदा गुल्मीमा 14 एम्बुलेन्स प्रयोगविहीन भएको पाइएको छ। यी विषयमा आज हामी कुराकानी गर्नेछौँ। र अर्कोतर्फ पाल्पाको रामपुर नगरपालिकाले मजदुरको दुर्घटना बिमा कार्यक्रम सुरु गरेको छ र मजदुरको हकित र सुरक्षाका लागि दुर्घटना बिमा कार्यक्रम सुरु गरिएको हो। र यस्तो खालको यो दुर्घटना बिमा कार्यक्रममा कस्ता खालका मजदुरहरूलाई सहभागी गराउँदैछ पालिकाले, त्यसका लागि के गर्नुपर्छ, यो विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। आजको हाम्रो पहिलो विषय छ मध्य प्रदेशमा मल ल्याएर गोदाममा राखिएको छ तर किसानलाई वितरण गरिएको छैन भन्ने गुनासो आएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले जिल्लागत रूपमा मलको कोटा निर्धारण नगर्दा कृषि सामग्री कम्पनीका गोदाममा मल थन्कियो भनिएको छ। यो विषय के हो? खास गरी मल थन्किएको अथवा मल वितरणको लागि प्रक्रियामा छ, यो विषयमा कुराकानी गर्नका लागि यति बेला हामी समक्ष मध्य प्रदेश स्थित भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता रोशन कुमार मेहता हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रवक्ताज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। सबै दर्शकलाई नमस्कार पनि। प्रवक्ताज्यू, जस्तो हामीले सुन्नमा आए अनुसार किसानले गुनासो गरे अनुसार मध्य प्रदेशमा सरकारले मल ल्याएको छ, गोदाममा राखेको छ तर किसानलाई वितरण गरेको छैन भन्ने कुरा छ। खास यो के हो, स्पष्ट पारिदिनुहोस् न। केही दिन अगाडिसम्म मलहरू डिलर मार्फत सहज रूपमै वितरणहरू भइराखेको थियो र हामीले विशेष गरी धानको मुख्य सिजनको लागि लक्षित गरेर मललाई स्टकमा राख्न खोजेका थियौँ। हामीलाई साल ट्रेडिङ र कृषि सामग्रीबाट विवरण भएअनुसार हामीले केही मलहरू तुरुन्तै वितरण गर्ने डिलरहरूलाई दिने प्रक्रियामा छौँ भने केही मललाई चाहिँ विशेष गरी धानलाई फोकस गरेर धान सिजनको समयमा वितरण हुने गरेको व्यवस्था मिलाउने प्रक्रियामा छौँ। धान सिजन भन्नाले चैते धान त यति बेला पनि लगाइरहेका छन् किसानले, उहाँहरूलाई यति बेला पनि त मल चाहिएको छ होला। कुन सिजनको लागि वितरण गर्न खोज्नु भएको? चैते धानको लागि जिल्लागत चैते धान क्षेत्र खेती हुने क्षेत्रहरूमा मलको अवस्था सुचारू नै छ र त्यहाँबाट त्यस्तो धेरै ठुलो माग पनि आएको छैन। त्यसको लागि हामीले वितरणको प्रक्रिया मिलाएका पनि छौँ र थप माग भई हामी थप निकासा गर्ने पक्षमा छौँ र त्यसको एक तरफको निर्णय पनि भएको छ। र हामीले विशेष गरी बर्खे धानको बेलामा अत्याधिक मलको माग हुने र त्यो बेला चाहिँ मलको अभाव हुन नदिनको लागि तत्काललाई अन्य क्षेत्रमा प्रयोग नहोस् भन्ने उद्देश्यले मललाई केही होल्ड चाहिँ गरेको हो, तर पूर्ण रूपमा रोकेर गोदाममै चाहिँ त्यस्तो बन्दै गरेर अवस्था चाहिँ छैन। जस्तो यति बेला उखु अथवा मकै बालीको लागि मल आवश्यक छैन अथवा हामीले ल्याएको मल चाहिँ मकै उखुलाई भन्दा पनि धानलाई फोकस गरेका छौँ? त्यसको लागि जिल्लागत तथ्याङ्कहरू हामीले पनि ल्याएका छौँ। मलको अवस्था के छ त्यसमा माग भएअनुसार बिक्री वितरणहरू पनि भइराखेको अवस्था थियो र त्यसले गर्दा हामीले थप मल चाहिँ खुला गरेनौँ र अब माग आएको छ र किसानको गुनासो छ भने हामी थप मल निकासा पनि गर्छौँ र
हाम्रो फोकस भनेको विशेष गरी हाम्रो मुख्य बाली धानलाई चाहिँ अलिकति हामी प्राथमिकतामा राखेका हौँ। धानको लागि प्राथमिकतामा राखेर त्यति बेला मोल अभाव नहोस् भन्नका लागि तपाईँहरूले होल्ड गर्नुभएको छ। तर कृषि सामग्री कम्पनीमा जुन मध्य प्रदेश कार्यालयले चाहिँ मन्त्रालयले कोटा छुट्याइदिएको छैन, त्यसले गर्दा हामीले वितरण गर्न पाएका छैनौँ भन्ने कुरा गर्नुभएको थियो। यो कोटा भन्नाले कस्तो खालको कोटा हो? हामी कसरी जिल्लागत रूपमा अथवा पालिकागत रूपमा अथवा कसरी यो कोटा निर्धारण गर्छौँ? के छ त्यो चाहिँ प्रक्रिया? सबभन्दा पहिला हाम्रो सङ्घीय कृषि तथा पशुपक्षी विकास मन्त्रालयले हामीलाई प्रदेशमा कोटा दिन्छ, कति मल परिमाण हो त्यो अनुसार हामीले जिल्लाको खेती योग्य जमिनको आधारमा जिल्लाहरूलाई त्यो मलको मात्रा परिमाण हामी स्वीकृत गर्छौँ र त्यसपछि त्यो जिल्लाले पालिकाको क्षेत्रफल खेती योग्य क्षेत्रफलको आधारमा पालिकाहरूलाई मल चाहिँ वितरण गर्छ र पालिकाले आफ्नो वडा अनुसार मलको डिलरहरूलाई त्यो खरिदको लागि स्वीकृति दिन्छ र सिफारिस पनि गर्छ। त्यसरी हो त मलको। जस्तो प्रवक्ताज्यू, अब यति बेला जस्तो हामीले जान्न खोजेको माग पनि भइआएको छ, अब तपाईँहरूले वितरण गर्ने पनि तयारी हुनुहुन्छ। मलको माग कति छ? हामीसँग मौजात कति छ वितरण गर्ने? मौजात कति छ? कतिको पुग्ने अवस्था नपुग्ने अवस्था के छ त्यो चाहिँ? माग अनुसारको त मौजात छैन, तर पनि उपलब्ध भएकोमा हामीले 25% चाहिँ तुरुन्तै रिलिज गरिदिन्छौँ र थप बाँकी आउने क्रममा रहेको मल र अहिले भएको स्टकलाई हामीले प्राथमिकतामा राखेका मुख्य धानलाई चाहिँ राख्छौँ। 25% हामी तुरुन्तै रिलिज गर्छौँ। भोलि पर्सिबाटै त्यो मलहरू जिल्लाले वितरण गर्न सक्ने गरी हामी पत्राचार गर्छौँ। यहाँनिर मैले जान्न खोजेको मध्य प्रदेशमा अहिले कति मल मौजात छ र माग कति छ भनेर जान्न खोजेको खासमा क्वान्टिटीमा? ठ्याक्कै एक्ज्याक्टै भन्न गाह्रो हो, त्यो म हजुरलाई हेरेरै भन्नुपर्छ ठ्याक्कै एक्ज्याक्ट। ठिक छ। अब जुन खालको गुनासो थियो जुन कम्पनीका गोदामहरूमा मल थन्कियो, किसानले पाएनन् भन्ने कुरा चाहिँ तपाईँहरूले केही समय होल्ड गर्नुभएको, अब 1-2 दिनमै त्यो रिलिज हुन्छ? हामी आजै भयो भने आजै नभए भोलि पत्राचार गर्छौँ। त्यो कम्तीमा 25% हामी रिलिज गरिदिन्छौँ र बाँकी चाहिँ मुख्य सिजनको लागि फोकस गर्छौँ। हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद सरले। उहाँ हुनुहुन्थ्यो मध्य प्रदेश स्थित भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता रोशन कुमार मेहता र हामीले उहाँसँग खास गरी मध्य प्रदेशमा सरकारले मल ल्याएको छ, कोटा अनुसार मल त्यहाँ पुर्याइएको छ, तर मल चाहिँ जुन गोदाममै थन्कियो र त्यहाँका किसानहरूलाई आवश्यक पर्दा पनि वितरण गरिएन भन्ने खालको गुनासो थियो। तर उहाँको जवाफ के थियो भन्दाखेरि जुन अब बर्खे धान लगाउने बेला हुन्छ, जति बेला मल धेरै चाहिन्छ त्यति बेला अभाव नहोस् भन्नका लागि नै अहिले मल चाहिँ गोदाममा होल्ड गरेर राखिएको र अब केही 1-2 दिनमै रिलिज हुन्छ भनेर उहाँले जानकारी दिनुभएको थियो र किसानहरूले पनि जुन खालको गुनासो गर्नुभएको थियो गोदाममा मल छ हामीले पाएनौँ भन्ने कुरा, अब तपाईँहरूले पनि जानकारी पाउनुभयो कि मल छिट्टै तपाईँहरूको साथमा आउनेछ, तपाईँहरूलाई उपलब्ध गराइनेछ। दर्शकवृन्द, यसै गरी हामीसँग अर्को विषय छ गुल्मी जिल्लासँग सम्बन्धित। खास गरी एम्बुलेन्सको विषयलाई लिएर हामीले धेरै ठाउँका जिल्ला प्रशासन कार्यालयहरूसँग कुराकानी पनि गरेका छौँ र हामीले कुराकानी गरिसकेपछि ती ठाउँहरूमा एम्बुलेन्सको व्यवस्थापन राम्रो भएको पनि हामीले जानकारी पाएका छौँ। तपाईँसँग कुरा गर्दै गर्दा सुदूरपश्चिमको कुरा गर्ने हो भने त्यहाँ जुन उपलब्ध गराइएका एम्बुलेन्सहरू थिए ती एम्बुलेन्स त्यहाँका पालिकाहरूमा चल्न नसकेपछि फिर्तासम्म हुने स्थिति आएको थियो र यति बेला गुल्मीको प्रसङ्ग छ। गुल्मी जिल्लाका 14वटा एम्बुलेन्स प्रयोगविहीन छन् र एम्बुलेन्स खरिद र बिक्री सम्बन्धी उचित नीति नहुँदा समस्या परेको हो भन्ने खालको कुरा आएको छ। खास यो विषय के हो, यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष यति बेला गुल्मीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक हुनुहुन्छ र उहाँ चाहिँ एम्बुलेन्स सञ्चालन समितिको जुन जिल्लाको समिति हुन्छ त्यसको संयोजक पनि प्रमुख जिल्ला अधिकारी नै हुने हुनाले उहाँसँग हामीले यो जवाफ लिन खोजेका हौँ। प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। जस्तो अब जिल्लामा बिरामी बोक्ने उद्देश्यले जुन खरिद गरिएका एम्बुलेन्सहरूमध्ये 14वटा एम्बुलेन्स अहिले प्रयोग भएका छैनन् भनिएको छ। खास यो विषय के हो, थोरै स्पष्ट पारिदिनुहोस् न। यो जिल्लामा अत्यधिक कच्ची बाटो छ, पिच बाटो नभएको कारणले एम्बुलेन्सहरू सञ्चालनमा चाहिँ कठिनाइ भएको छ। धेरै पुरानो एम्बुलेन्सहरू सञ्चालन हुन सक्ने अवस्थामा छैनन्। त्यसले गर्दा चाहिँ अलिकति अब फेरि यहाँबाट चाहिँ बुटोलसम्मको नजिक बुटोल अथवा पाल्पा लिएर जानु पर्दाखेरि पनि धेरै जसो गाउँबाट आउने एम्बुलेन्सहरूलाई बाटोको चाहिँ कच्ची अवस्थाका कारणले सञ्चालन गर्न कठिनाइ भएको भन्ने त्यहाँबाट चाहिँ मलाई जानकारी प्राप्त भएको छ। जस्तो बाटो अप्ठ्यारो छ, एम्बुलेन्स पुराना छन्, त्यसले गर्दा एम्बुलेन्स थन्काउनु परेको छ। हजुर हजुर। अब जस्तो तिनको ठाउँमा अर्को ल्याउनको लागि अथवा तिनीलाई मर्मत गर्नको लागि त्यो खालको प्रक्रिया हामी गर्न सक्छौँ सक्दैनौँ, के हुन्छ? अब यहाँको बिरामीहरूले एम्बुलेन्स नपाएको गुनासो चाहिँ त्यति मौका आएको पनि छैन।
यहाँका बिरामीहरूलाई अब जिल्ला अस्पतालमा पनि उपचारहरू भइरहेको छ र थप उपचारका लागि अन्यत्र जाँदाखेरि एम्बुलेन्स नपाएको, एम्बुलेन्स नभएर समस्या भएको गुनासोहरू चाहिँ जनताबाट प्राप्त भएको छैन। अब नयाँ आउने पुरानोहरू फेरि कर्मश चाहिँ अब त्यसलाई चाहिँ लिलाम गर्न सकिने अवस्था पनि नहुने, किनभने यो चाहिँ एम्बुलेन्सहरू चाहिँ भन्सार शुल्क नलिइकन प्राप्त भएको हुन्छ र तिनीहरूलाई लिलाम गर्न नसकिँदा चाहिँ त्यसलाई विस्थापन गर्न नसकिने र एउटै संस्थाले फेरि अर्को एम्बुलेन्स चाहिँ लिनका लागि चाहिँ निश्चित वर्षहरू तोकिने कारणले चाहिँ अब ती संस्थाहरूले चाहिँ सञ्चालन गर्न पनि कठिनाइ भएको कारणले धेरै पहल गरेका छैनन्। तर यहाँका बिरामीहरूले एम्बुलेन्स नपाएर समस्या भएको अवस्था चाहिँ देखिँदैन। जस्तो अब तपाईँले भने जस्तो हामीले लिलाम गर्न पनि नसकिने अब 14वटा एम्बुलेन्स चाहिँ अहिले त्यहाँ थन्किएको अवस्थामा छ भनेपछि अब ती संस्थाले नयाँ किन्न पनि पाएनन्, यी पनि सञ्चालनमा आएनन् भनेपछि हामीले केही उचित व्यवस्था गरेर यो प्रक्रियालाई फरक ढङ्गले अगाडि बढाउन सकिँदैन, के हुन्छ त्यो यहाँसँग जान्न खोजेँ। होइन, त्यसमा चाहिँ अब ठ्याक्कै अहिले नै त्यसको वर्ष निश्चित वर्ष पनि तोकिएको छ। त्यसलाई वर्ष तोकिएपछि त्यो चाहिँ स्क्रैपमा जाने मात्रै विषय रहँदो रहेछ। एम्बुलेन्स लिलाम गरेर फेरि एम्बुलेन्स चाहिँ जुन अब एम्बुलेन्सकै रूपमा सञ्चालन गर्न नसकिएपछि त्यसको लिलामको प्रक्रियाबाट चाहिँ अगाडि बढ्न सकेन। अब स्क्रैपमा जाने चाहिँ निश्चित वर्ष हुन्छ। अहिले चाहिँ जिल्लाको हिसाबले चाहिँ त्यो संस्था नभए पनि अरू चाहिँ पालिकाहरूको पहलबाट चाहिँ सबै पालिकाहरूमा चाहिँ यसको सुविधाबाट जम्मै चाहिँ वञ्चित भएको अवस्था चाहिँ छैन। त्यसो बिरामीहरूले समस्या भोग्नु भएको छैन, तर एम्बुलेन्स चाहिँ थन्किएका छन्। यसको लागि नीति बनाउनु पर्ने होला, के हुन्छ त्यो? हजुर, जस्तो पुराना एम्बुलेन्सहरूलाई के गर्ने अथवा अब संस्थाहरूले लिएर उनीहरूले फेरि चलाउन चाह्यो भने के गर्ने भन्ने विषयमा नीति बनाउनु पर्ने हुन्छ। हजुर, नीतिगत हिसाबले चाहिँ केन्द्रीय हिसाबले नीति बनाउने विषयमा हामीले सुझाव दिने मात्रै विषय रहन्छ र यो जिल्लाको चाहिँ एम्बुलेन्स सञ्चालन समिति बैठक बसेर त्यसलाई के गर्न सकिन्छ, यसरी जान सकिन्छ भन्ने खालको चाहिँ एउटा चाहिँ पहल गर्नका लागि चाहिँ तत्काल मिटिङ राखेर त्यसलाई अगाडि बढाउँछौँ। भनेपछि अब यी 14वटाको ठाउँमा अहिले पालिकाले अथवा अन्य संस्थाहरूले नयाँ लिएर काम चलाउनु भएको छ? होइन, अहिले चाहिँ बिरामीहरू चाहिँ एम्बुलेन्स नपाएको कारणले बिरामीहरू चाहिँ उपचारका लागि चाहिँ कठिनाइ भएको अवस्था चाहिँ यो जिल्लामा छैन। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गुल्मीका प्रमुख जिल्ला अधिकारी सागरमणि पाठक र उहाँसँग हामीले जिल्लामा एम्बुलेन्सहरू थन्किएर रहेका छन् भन्ने विषयमा केही गुनासोहरू भएको थियो र त्यो विषयमा केन्द्रित गरेर कुराकानी गरेका थियौँ र उहाँले भनेअनुसार कच्ची बाटो छ, एम्बुलेन्सहरू अब 8-10 वर्ष 12-14 वर्ष चलिसकेका छन्, त्यसले गर्दा ती एम्बुलेन्सहरू सञ्चालन गर्न अप्ठ्यारो हुन्छ। बाटोमा बिग्रियो भने बिरामी लिएर हिँडिरहेको एम्बुलेन्स बाटोमा बिग्रियो भने थप समस्या हुन्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र अर्को कुरा, जसरी यसरी पुरानो भइसकेपछि तिनको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा नीतिगत रूपमा नै समस्या छ, किनकि एम्बुलेन्स बाहिरबाट पैठारी गरेर ल्याउँदाखेरि भन्सार शुल्क तिर्नु पर्दैन, जसले गर्दाखेरि अब भन्सार शुल्क नतिरिकन ल्याइरहेका सामानहरूलाई कसरी लिलाम गर्ने भन्ने विषयमा यो विषयमा नीतिगत रूपमा केन्द्रबाटै केही भयो भने सहज हुन्छ, उहाँको भनाइ थियो। दर्शकवृन्द, गुनासो सँगसँगै केही राम्रा कामको विषयमा पनि हामीलाई जानकारी थप माग गरेर अथवा चासो व्यक्त गरेर दर्शकहरूले चासो पठाउनु भएको हुन्छ। ती विषयलाई पनि हामीले क्रमशः सम्बोधन गर्दै सम्बन्धित निकायसँग जवाफ माग्दै अथवा सम्बन्धित निकायबाट जानकारी लिँदै अन्य निकायहरूले पनि ती जानकारीहरूलाई प्रयोग गर्न सक्छन् अथवा त्यो खालको अभ्यास गर्न सकिन्छ भन्ने विषयमा हामीले पटक पटक विभिन्न क्षेत्रसँग सम्बन्धित रहेर कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा पाल्पाको रामपुर नगरपालिकाले मजदुरको दुर्घटना बिमा कार्यक्रम सुरु गरेको छ र मजदुरको हकित र सुरक्षाका लागि दुर्घटना बिमा कार्यक्रम सुरु गरिएको पालिकाले जनाएको छ। यो दुर्घटना बिमा कार्यक्रम कस्तो हो र यसबाट कस्ता खालका मजदुरहरू लाभान्वित हुन्छन् र अन्य पालिका अथवा अन्य क्षेत्रमा यो गर्न सकिन्छ कि सकिँदैन, रामपुर नगरपालिकाले कसरी काम गरिरहेको छ यो विषयमा कुराकानी गर्नका लागि हामी समक्ष यति बेला पाल्पा स्थित रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रमुखज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। प्रमुखजी, पालिकाले मजदुरको दुर्घटना बिमा कार्यक्रम सुरु गरेको रहेछ, एउटा यो राम्रो पक्ष पनि हो। यो कार्यक्रमले कस्ता मजदुरहरूलाई तपाईँहरूले समेट्दै हुनुहुन्छ, कस्ता मजदुरहरू आबद्ध हुँदै हुनुहुन्छ, यहीबाट कुरो सुरु गरौँ। पाल्पाको रामपुर नगरपालिका वास्तवमा यो एउटा पोटेन्सियल नगरपालिका पनि हो। यहाँ विभिन्न किसिमका निर्माणका कामहरू बढी हुने गर्छ। विशेष गरेर यो चाहिँ बजार उन्मुख क्षेत्र भएको कारणले गर्दा यहाँ विशेष गरेर यो धेरैजसो भौतिक संरचनाहरू, घरहरू बन्ने, विभिन्न किसिमका सङ्घ संस्थाहरू निर्माण हुने कामहरू हुन्छ र कालीगण्डकी करिडोर पनि यसै क्षेत्रभित्रबाट जाने भएको कारणले गर्दा यहाँ निर्माणको कामहरू बढी भएकोले र विशेष गरेर यहाँ धेरै मजदुरहरूले काम गर्ने भएको कारणले गर्दा यही मजदुरहरू जो चाहिँ मतलब श्रमिकहरू छन्
उनीहरूको जुन अवस्था छ अलि जोखिमपूर्ण काम गर्नुपर्ने भएको कारणले गर्दा रामपुर नगरपालिकाले संयुक्त दुर्घटना बिमा भनेर हामीले गरेका छौँ। यसले गर्दाखेरि रामपुर नगरपालिकाभित्र अहिले हामीसँग यो पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति भन्ने एउटा चाहिँ संस्था छ। त्यो संस्थामा उहाँहरू पहिला जति पनि चाहिँ मतलब यो आन्तरिक रूपबाट काम गर्ने अथवा बाह्य भारतबाट समेत यहाँहरू काम गर्न आउने थुप्रै चाहिँ मजदुरहरू हुनुहुन्छ, अथवा नगरपालिका भन्दा बाहिर अरू पालिकाबाट पनि काम गर्न आउने थुप्रै मजदुर साथीहरू हुनुहुन्छ। उहाँहरूलाई उहाँहरूको समेत हकितको लागि रामपुर नगरपालिकाले यो सामूहिक दुर्घटना बिमा गरेको छ। यसले गर्दा यहाँ चाहिँ अत्यन्तै जोखिम काम गर्ने, पुलहरूमा काम गर्ने, ठुला ठुला बिल्डिङहरूमा 4 तला 5 तला 7 6 तला सम्मका बिल्डिङहरूमा काम गर्दाखेरि अलिकति जोखिम पनि हुने भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ मतलब यो दुर्घटना बिमाले केही राहत पुग्छ भन्ने चाहिँ मतलब हिसाबले नगरपालिकाले यो दुर्घटना बिमा सुरु गरेको छ। अनि कति मजदुरहरू आबद्ध हुनुभएको छ यति बेलासम्म? अहिले यहाँ चाहिँ करिब करिब रामपुर नगरपालिकाभित्र 1700 को पेरिफेरीमा मजदुरहरू हुनुहुन्छ भने अहिले यो जो मजदुरहरू यो पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति जो चाहिँ नगरपालिकासँग टाइअप गरेको छ, नगरपालिकामा सूचीकृत भएको यो मजदुर व्यवस्थापन समिति छ, यो समितिमा उहाँहरू पहिला आबद्ध हुनुपर्छ र उहाँहरू जो चाहिँ त्यो पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिमा आबद्ध हुनुहुन्छ उहाँहरूको हामीले चाहिँ अहिले इन्सुरेन्सको चाहिँ मतलब यो दुर्घटना बिमाको काम गरेका छौँ। अहिले चाहिँ 533-34 जना जतिको उहाँहरूले हामीले चाहिँ गत वर्षदेखि इन्सुरेन्स गरेका छौँ भने यो वर्ष चाहिँ करिब करिब 1200 को पेरिफेरीमा उहाँहरू चाहिँ अहिले आबद्ध हुँदै हुनुहुन्छ। जस्तो मजदुरहरू आबद्ध हुनको लागि के गर्नुपर्छ? उहाँहरूले पैसा जम्मा गर्नुपर्छ अथवा त्यो पैसा नगरपालिकाले नै भरिदिन्छ, के हुन्छ त्यो? मैले भने यहाँ चाहिँ पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति भन्ने एउटा चाहिँ संस्था छ। त्यो संस्था नगरपालिकामा सूचीकृत भएको अथवा नगरपालिकाबाट चाहिँ मतलब एउटा सर्टिफिकेट लिएको एउटा पूर्वी पाल्पा मजदुर व्यवस्थापन समिति छ। त्यो समितिले यहाँ भएका सबै चाहिँ मतलब यो मजदुरहरूको हकितको लागि काम गर्छ। त्यसैसँग आबद्ध भएर नगरपालिकाले यो चाहिँ दुर्घटना बिमाको चाहिँ मतलब सुरुवात गरेको हो र नगरपालिकाले त्यस्तो कुनै पनि उहाँहरूसँग चार्ज लिँदैन। दुर्घटना बिमा चाहिँ गर्नको लागि उहाँहरूले हामी चाहिँ चार्ज लिँदैनौँ। तर के भने पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिले उहाँहरू जति पनि त्यसमा फेरि कन्ट्र्याक्टरहरू हुनुहुन्छ, त्यसको मजदुरहरूको पनि एउटा चाहिँ नाइके भन्ने गर्छ अथवा चाहिँ सब कन्ट्र्याक्टर हुन्छ। त्यो कन्ट्र्याक्टरसँग निश्चित चाहिँ मतलब बजेटहरू उहाँहरूले चाहिँ कोषमा राख्नुहुन्छ। त्यही कोषबाट उहाँहरूको अन्य सुविधाहरूको व्यवस्था उहाँहरूले मिलाउनुहुन्छ भने नगरपालिकाले हामी चाहिँ अहिले दुर्घटना बिमा गरेका छौँ। अब स्यालेरीको आधारमा कसको कति स्यालेरी छ त्यसको स्यालेरीको 17% उहाँहरूले त्यो भलाइ कोषमा राखिसकेपछि त्यो चाहिँ फेरि उहाँहरूले राखिसकेपछि हामीले नगरपालिकाले दुर्घटना बिमा गर्ने र त्यो आवश्यक परेका कुराहरू अहिले चाहिँ आवासका कुराहरू छ। जस्तै त्यो कोषमा राखेको पैसाबाट अहिले चाहिँ त्यो मजदुर व्यवस्थापन समितिले फेरि जति पनि मजदुरहरू आन्तरिक रूपबाट अथवा बाह्य रूपबाट आउने मजदुरहरूको चाहिँ एउटा आवासको चाहिँ व्यवस्था गर्ने भनेर केही पैसाहरू जम्मा गरेको छ। तर नगरपालिकाले कुनै पनि चाहिँ मतलब त्यस्तो बजेटहरू चाहिँ मतलब उहाँहरूसँगबाट कुनै पनि शुल्कहरू लिएको छैन। समितिले ठेकदार कम्पनीहरूबाट अथवा ठेकदारबाट उहाँहरूकै छलफलमा उहाँहरूकै सहमतिमा समितिले जे गर्छ त्यो अनुसार तपाईँहरूले त्यसलाई फलो गर्नुहुन्छ। तपाईँहरूको बिचमा पैसा लिनुपर्ने दिनुपर्ने भएन। अब कस्तो कस्तो खालको दुर्घटनाहरूको लागि हामी बिमा उपलब्ध गराउँछौँ? हजुर हजुर, जस्तो दुर्घटना बिमा हामीले उपलब्ध गराउने क्राइटेरिया होला नि त, कुन कुन क्षेत्रमा अथवा कस्तो कस्तो भयो भने कतिसम्म हामीले बिमा उपलब्ध गराउने भन्ने त्यस्तो छ? अहिले हामीले 3 लाखसम्मको दुर्घटना बिमा जस्तै साधारण चोटपटक लागेदेखिबाट त्यसको एउटा मापदण्ड छ र मान्छे चाहिँ मतलब एक्सपायरी भयो भने पनि 3 लाखसम्म छ भने अहिले यसलाई बढाएर हामीले 5 लाख बनाउँदैछौँ यो आर्थिक वर्षबाट। भनेदेखि साधारण चोटपटकदेखि लिएर चाहिँ मान्छे चाहिँ मतलब ऊ भयो एक्सपायर भयो भने ती सबैको चाहिँ त्यसमा चाहिँ त्यो बिमाले समेट्छ। जस्तो यहाँनिर अब बिमा क्लेम गर्नको लागि समितिले भन्यो भने मात्र तपाईँहरूले उपलब्ध गराउनुहुन्छ? व्यक्तिगत रूपमा कुनै निवेदन आयो भने त्यसलाई सुनवाई हुन्छ कि हुँदैन? हो, त्यो उहाँहरू त्यो समितिमा आबद्ध हुनु पर्यो। किनभने यहाँ कतिपय घर निर्माणहरूको कुरा यसले गर्दा 2-3टा कुराहरू फाइदा भएको छ। कतिपय चाहिँ मतलब निर्माण व्यवसाय साथीहरू बाहिरबाट आउने र चाहिँ यो जुन प्राविधिकले इस्टिमेट दिएको डिजाइन ड्रइङ अनुसार चाहिँ घर नबनाउने भएको कारणले गर्दा पनि त्यो त्यहाँका चाहिँ मतलब यो निर्माण व्यवसायहरू त्यो संस्थामा आबद्ध हुनुपर्ने र त्यो संस्थामा आबद्ध भएकोलाई मात्रै गर्ने भनेपछि एकातिर यो भवनको संरचना पनि नबिग्रने र जो चाहिँ मान्छे हामीसँग आबद्ध छैनन् अथवा त्यो पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिसँग आबद्ध छैन भने ती चाहिँ मान्छेहरूले पनि यो जुन भवनहरू बनाएको छ त्यो भवनहरू बनाउँदा भोलि चाहिँ हाम्रो प्राविधिकले दिएको डिजाइन अनुसार बनाएन भने त्यसको सम्पूर्ण रिस्क पनि क्षतिपूर्ति समेत उनीहरूले दिनुपर्ने भनेर हामीले एउटा कार्यविधि नै बनाएका छौँ। त्यसको आधारमा चाहिँ उहाँहरू यहाँ
त्यो पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिसँग जानै पर्ने हुन्छ। र यसले गर्दा कहिले कहिले के भयो भने यहाँ रामपुर नगरपालिकामा एक दुईटा त्यस्ता घटनाहरू भए। कुनै मजदुरहरूले यहाँ चाहिँ काम गर्दै गर्दाखेरि कोही मान्छेहरूको एउटा चाहिँ महिलाको हत्या पनि भयो र त्यो मान्छे फरार पनि भयो। त्यसले गर्दा त्यस्ताको पहिचान गर्नको लागि र फेरि कुनै एउटा मजदुरले बेइमान गर्छ, बदमास गर्छ र अरू साधारण चाहिँ मजदुरहरूलाई समेत अप्ठ्यारो पर्ने भएको कारणले गर्दा ती मजदुर व्यवस्थापन समितिसँग चाहिँ जुन आबद्ध हुन्छ त्यस्ता मान्छेले जो गल्ती गर्छ त्यही मान्छे मात्रै चाहिँ कारबाहीमा पर्छ र अरू चाहिँ साधारण मान्छेले आफ्नो किसिमबाट काम गर्न पाउने भएको कारणले गर्दा पनि यसले चाहिँ सबै एकातिर मजदुरको हकहितको लागि पनि छ भने अर्कोतिर रामपुर नगरपालिकाकै भौतिक संरचनाहरूको निर्माण गर्दाखेरि बन्ने संरचनाहरू पनि चाहिँ एउटा नियम सङ्गत चाहिँ हुने भएको र अरू चाहिँ काम गर्न चाहिँ जोखिम पनि नहुने भएको कारणले जस्ता काम गर्दाखेरि सुरक्षित केही कसैले गल्ती गर्यो भनेदेखि त्यो चाहिँ पूर्वी पाल्पा मजदुर व्यवस्थापन समितिले तिनीहरूको सबै किसिमको आइडेन्टिफिकेसन चाहिँ त्यहाँ गरेको हुन्छ। उनीहरूसँग सबै परिचय पत्रहरू राखेको हुन्छ, चाहे त्यो भारतबाट आएको हुन्छ अथवा नेपालका विभिन्न जिल्लाबाट आएको उनीहरूको चाहिँ तथ्याङ्क त्यहाँ राखेको हुन्छ। त्यसै आधारमा कोही कतैबाट चाहिँ बदमासी भइहाल्यो भने पनि त्यसले चाहिँ एउटा चाहिँ उ गर्नको लागि छानबिन गर्नको लागि सहज हुने भएको कारणले गर्दा पनि पक्कै पनि समितिसँग उनीहरूको मजदुरहरूको डाटा समितिसँग हुन्छ, कस्ता मजदुरहरू काममा लागिरहेका छन्, उनीहरूको काम गर्ने क्षमता कति हो अथवा उनीहरूले कुन क्षेत्रमा कसरी काम गरिरहेका छन् भनेर उहाँहरूसँग तथ्याङ्क रहिसकेपछि पालिकालाई पनि सजिलो भयो कि अप्ठ्यारो पर्यो भने उहाँहरूसँग तथ्याङ्क लिएर खोजबिन गर्नुपर्ने अथवा अप्ठ्यारो परिस्थितिमा काम लाग्ने भयो। अनि अन्य पालिकाहरूले यसरी जुन तपाईँहरूले संयुक्त दुर्घटना बिमाको कार्यक्रम सञ्चालन गर्नुभयो, अन्य पालिकाले सञ्चालन गर्न सक्ने अवस्था रहन्छ रहँदैन, कतिको सहज असहज कस्तो छ यो? होइन, यो ठुलो भोलमको कुरा पनि होइन। एउटा सामूहिक दुर्घटना बिमाले त्यति धेरै पैसा पनि जाँदैन, तर किन थोरै पैसाबाट उहाँहरूको चाहिँ हुन्छ भनेदेखि सबै पालिकाहरूले गर्नुपर्छ। यसले गर्दा एकातिर मजदुरहरूको पनि आत्मबल बढ्ने, उहाँहरूलाई पनि एउटा चाहिँ काम गर्ने उत्साह हुने, भोलि हामीलाई कहीँ कतै काम गर्दा चोटपटक लागिहाल्यो भने अथवा हाम्रो केही भइहाल्यो भने पनि कमसेकम परिवारका सदस्यले केही राहत पाउने भन्ने हिसाबले उहाँहरू पनि उत्साहित हुने काम गर्नको लागि। अब विभिन्न काम गर्ने यहाँहरू एउटा स्किल मेन पावर छ, सेमी स्किल छ, नन स्किल छ, यस्ता विभिन्न किसिमको क्याटेगोरी छुट्याइसकेपछि त्यसको आधारमा पनि हामीले कसले कतिको चाहिँ अब रिस्कमा काम गर्छ त्यसलाई पनि छुट्याएर फेरि हामीले त्यसरी चाहिँ एउटा तथ्याङ्क निकालिसकेको त्यो बिमा गरिन्छ। त्यो भएको कारणले गर्दा यस्तो कुराहरूलाई अब यदि राम्रो लाग्छ भने अरू पालिकाले पनि गर्दा राम्रो हुन्छ र यो ठुलो चाहिँ खर्चमा हुँदैन, खर्च पनि हुँदैन, किनभने सामूहिक दुर्घटना बिमा गर्दा पर्सनल जस्तो पनि हुँदैन। त्यसले गर्दाखेरि यो अरू पालिकाहरूले पनि गर्नुपर्छ भन्ने मेरो चाहिँ एउटा सल्लाहको रूपमा मैले दिन चाहन्छु। उहाँहरूको आफ्नो कुरा भयो। हुन्छ, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो पाल्पा स्थित रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापा र हामीले उहाँसँग खास गरी पाल्पाको जुन रामपुर नगरपालिका छ उसले चाहिँ मजदुरहरूको दुर्घटना बिमा कार्यक्रम सुरु गरेको छ र दुर्घटना बिमा कार्यक्रम अन्यत्र अथवा अन्य पालिकाले सुरु गर्न सक्छन् सक्दैनन्, दुर्घटना बिमाबाट के कस्ता फाइदा छन् भन्ने विषयमा उहाँसँग हामीले कुराकानी गरेका थियौँ। आजका लागि कार्यक्रमको समय सकिन लागेको छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले तपाईँ पनि कार्यक्रममा सहभागी हुन खोज्दै हुनुहुन्छ, आफूसँग रहेका जिज्ञासा चासो गुनासो जे छन् हामीलाई पठाउन खोज्दै हुनुहुन्छ भने विभिन्न माध्यमहरू प्रयोग गर्न सक्नुहुन्छ। अब क्रममा तपाईँले प्रयोग गर्ने माध्यम यहाँ प्रस्तुत गर्दैछौँ। कार्यक्रम एनटिभी हटलाइनमा तपाईँका सार्वजनिक चासो गुनासो र समस्याका विषयहरू हामीलाई पठाउनका लागि सम्पर्क माध्यमहरू: मोबाइल, व्हाट्सएप र भाइबर 98 427 49 075, फेसबुक एनटिभी हटलाइन, इमेल ntvhotline@gmail.com। तपाईँ पनि यी माध्यम प्रयोग गरेर आफूसँग रहेका जिज्ञासा चासो गुनासो अथवा तपाईँले देख्नुभएका सार्वजनिक महत्त्वको विषयमा भइरहेको व्यथिति र अनियमितता सम्बन्धी कुनै जानकारी अथवा तपाईँसँग त्यो खालको समस्या परिरहेको छ भने हामीलाई पठाउन सक्नुहुन्छ। ती जुन विषयवस्तुहरू छन् त्यसलाई सम्बन्धित निकाय समक्ष पुर्याएर त्यहाँबाट जवाफ खोज्ने प्रयास हाम्रो निरन्तर जारी रहनेछ। हवस् त, आजका लागि कार्यक्रम एनटिभी हटलाइनको समय यति नै। तपाईँ हाम्रो भेट भोलि नयाँ विषयवस्तु सहित हुनेछ। तबसम्मको लागि कार्यक्रमबाट हामी सबै बिदा भयौँ। नमस्कार।